यो संसारको धेरै मानिसहरूको बीचबाट हामीलाई पहिला बोलाउनु भयो, उद्धार गरिदिनु भयो। परमेश्वरको सन्तान भएर आशामा रहेर जिउन सक्ने गरी अगुवाई गरिदिनु भएको अनुग्रहको लागि साँच्चै धन्यवाद दिन्छौँ। उद्धार पाएर स्वर्गको आशा राख्ने परमेश्वरको बहुमूल्य सन्तान आज पनि सँगै भेला गराउनु भएको छ। प्रभुको इच्छा वचनद्वारा सिकेर यसरी सङ्गति गर्न दिनुभएको लागि धन्यवाद दिन्छौँ। हाम्रो बाँकी जीवन कसरी जिउनु पर्छ यो समयद्वारा अझै परमेश्वरको खुसी, असल र सिद्ध इच्छा के हो थाहा पाउन सक्न सहायता गरिदिनुहोस्। वचन हाम्रो हृदयमा राखिदिनुहोस् र हाम्रो खुसी पनि वचनद्वारा नै बनाइदिनुहोस् र सत्यतामा जिउने जीवन तपाईले बनाइदिनुहोस्। प्रभुको अगाडि उभिँदा फेरि प्रशंसा पाउने, महिमा पाउने र यस संसारको जीवन परमेश्वरमा महिमा चढाउने जीवन हुनलाई बनाइदिनुहोस्। यो सबै अवस्थालाई प्रभुमा राख्दछौँ। हामीलाई उद्धार गर्नुहुने प्रभु येशूको नाउँमा प्रार्थना गर्दछौँ। आमेन। बाइबल एक ठाउँमा खोल्नेछौँ। मर्कुस 1 अध्याय 4वटा सुसमाचारहरूका पुस्तकहरूमध्ये दोस्रो। मर्कुस 1 अध्याय 35 पददेखि 39 पदसम्म म पढ्नेछु। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र उहाँ त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबै तपाईलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामी नजिकका सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। आजको यो समयको विषय चाहिँ उद्धार नपाएका मानिसहरूलाई परमेश्वरको काखमा डोर्याउने प्रचार हो। त्यसो भए प्रचार गर्नै पर्ने काम हो। गाह्रो पनि प्रचार गर्नु नै हो। अहिले यो समय बाइबलको वचनद्वारा प्रचारको बारेमा प्रचार गर्नुपर्ने कारण र प्रचार गर्ने मानिसको हृदय अनि प्रचार गर्ने तरिका यस्तो बारेमा छोटो समय छ, चाहिए अनुसारको यो वचन बाँड्नेछु। भर्खरै पढेको वचन चाहिँ येशूज्यू यस संसारमा आउँदाखेरि येशूज्यूले भन्नुभएको वचन हो। मर्कुस 1 अध्यायमा हेर्यो भने त्यहाँ पढ्यो भने येशूज्यूले कफरनहुममा प्रचार गर्नुभएको थियो अनि कफरनहुमको त्यो ठाउँमा वचन प्रचार गर्नुभयो। अनि त्यहाँ भूत लागेको मानिसहरू आएको थियो, तिनीहरूलाई निको पार्नुभयो र तिनीहरू त्यहाँबाट आएर पत्रुसको घरमा गए। त्यो बाटोबाट आउँदाखेरि एक दिनभरि ढिलो समयसम्म पनि मानिसहरू धेरैलाई उहाँले निको पार्नुभयो। एकदमै थकित दिन बिताउनु भयो अनि अर्को दिन बिहानी सबेरै उठ्नुभयो। एकदमै लगनशील हुनुहुन्थ्यो उहाँ। त्यसैले एउटा एकान्त ठाउँमा जानुभयो र प्रार्थना गर्नुभयो। तर हिजो धेरै निको पाएका मानिसहरूले खबर फैलाए र धेरै मानिसहरूले चाहिँ बिहानदेखि येशूज्यूलाई खोज्न थाल्यो। अनि चेलाहरूले येशूज्यू जानुभएको ठाउँमा गएर भेटेर धेरै मानिसहरूले येशूज्यूलाई खोज्दै हुनुहुन्छ भनेर यसरी भन्नुभयो। येशूज्यूले 38 पदमा तिनीहरूलाई भन्नुभयो, र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, हामी नजिकका अरू सहरहरूमा जाउँ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। येशूज्यू
कफरनहुममा मात्र होइन, सम्पूर्ण गालिलमा हिँड्दै धेरै ठाउँमा गएर सभाघरहरूमा प्रचार गर्दै अनि भूतहरूलाई निकाल्दै हिँड्नुभयो। क्रम चाहिँ सुसमाचार पहिला हो कि भूत निकाल्ने पहिला हो? पहिला चाहिँ प्रचार गर्नु नै हो। येशूज्यूले प्रचार गर्नुहुने कुरा त्यो पहिलो राख्नु भएको थियो। येशूज्यूले भूतलाई पनि निकालेको होस् कि रोगीलाई निको पारेको होस् कि हाम्रो आत्मामा पुरा भएको काम हाम्रो उद्धारको प्रतिनिधिको रूपमा देखाउनु भएको हो। भूत निकालेको चाहिँ हामी शैतानको अधिकारमा दास भएका थियौँ। हामीलाई उद्धार गरेर त्यो शैतानको अधिकारबाट निकाल्नु भयो। यो कुरालाई बताउनु भएको हो। रोग निको पार्नु भएको पनि हामी यस संसारमा पापको रोग लागेर मर्नुपर्ने थियो, त्यहाँबाट हामीलाई निकालिदिनु भयो। आत्मामा पुरा गर्नुभएको काम त्यो हो रोग निको पार्नु भएको र अचम्मको कामद्वारा देखाउनु भयो। अनि येशूज्यूले त्यो गर्नु चाहिँ उहाँको उद्देश्य होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रचार गर्नु हो। यो चाहिँ येशूज्यूको सबैभन्दा महत्त्वपूर्ण काम थियो। यसैले 38 पदमा हेऱ्यो भने, र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। यो वचनलाई हेऱ्यो भने यस संसारमा आउनुको उद्देश्य के हो त्यो थाहा पाउन सक्छौँ। येशूज्यू यस संसारमा सुसमाचार प्रचार गर्न आउनुभयो। त्यसैले 3.5 वर्षसम्म येशूज्यूले एकदमै लगनशील भएर प्रचार गर्ने समय बिताउनु भयो। त्यति मात्र होइन, उद्धार पाएको मानिस पनि येशूज्यूले क्रुसमा सुसमाचार पुरा गर्नुभयो। त्यो पुरा गर्नुभएको सुसमाचारद्वारा प्रचार भएपछि त्यो सुनेर विश्वासद्वारा हाम्रो पापबाट क्षमा पाएको हामी यो उद्धार पाएको हो। उद्धार पाएको मानिसको जीवन पनि उद्देश्य कस्तो हुनुपर्छ त? प्रचार गर्ने हुनुपर्छ। भजन सङ्ग्रह 118 अध्यायलाई खोल्नेछौँ। भजन सङ्ग्रह 118 अध्याय 14 पददेखि म पढ्नेछु। परमप्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धारक हुनुभएको छ। धर्मीहरूका पालमा हर्ष र विजयको गुन्जन हुन्छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थी काम गरेको छ। परमप्रभुको दाहिने बाहुली उचालिएको छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थी काम गरेको छ। 17 पद सँगै पढ्नेछौँ। म मर्दिन तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। यहाँ 14 पददेखि 16 पदसम्म चाहिँ भजन सङ्ग्रह लेखकले परमेश्वर मेरो उद्धार हुनुभएको छ भनेर भन्नुभएको छ। उद्धार पाएको मानिसहरू भेला भएको ठाउँ यो चाहिँ धर्मीहरूको पाल हो। उद्धार पाएको मानिस यो पापीको पालबाट धर्मीको पालमा सरेको हो। धर्मीहरू भेला भएको ठाउँ चाहिँ धर्मीहरूको पाल हो। गएको समयमा मण्डलीको बारेमा सिकेका थियौँ। धर्मीहरूको पालमा हर्ष र उद्धारको स्वर हुन्छ, किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले आफ्नो दाहिने बाहुली राख्नु भएको छ अनि उद्धार पाएको काम त्यहाँ निरन्तर गर्नुहुन्छ। त्यो वचन भन्नुभएर 17 पदमा म मर्दिन तर जीवित रहनेछु। म मर्दिन तर जीवित रहनेछु। यो कारण चाहिँ के हो त? जीवित रहनु, परमप्रभुको कार्यको घोषणा गर्न। परमप्रभुले मेरो निम्ति गर्नुभएको त्यो आत्माको कामको प्रचार गर्न, घोषणा गर्नको निम्ति म यो संसारमा जीवित छु भनेको हो। यो चाहिँ उद्धार पाएको मानिसको उद्देश्य हो। त्यसैले येशूज्यूले पनि प्रचार गर्नुभएको छ, उद्देश्य लिनुभयो। येशूज्यूद्वारा उद्धार पाउनु भएको मानिस, त्यो मानिसको उद्देश्य पनि परमप्रभुको कार्यको घोषणा गर्नु हो। त्यो उद्देश्य हो। त्यसैले हो यो उद्धार पाएको मानिसले कसैलाई सुसमाचार प्रचार गर्नुपर्छ त्यो भनेको कारणले गर्दा होइन, कसैले प्रचार गर्नुपर्छ भने अरूले प्रचार गरेको कारणले पनि होइन। यो प्रेम गर्ने मानिसलाई राम्रो काम दिन चाहन्छ। यो चाहिँ स्वतन्त्र रूपमा हुन्छ। एकदमै दुखी गरिब मानिस छ भने त्यसलाई बाँड्नै मन हुन्छ। त्यो मन भएको जस्तै उद्धार पाएको मानिसले उद्धार नपाएको मानिसलाई यो सुसमाचार प्रचार गरेर
अरू मानिसलाई उद्धार गरेर प्रभुमा अगुवाई गर्नु चाहिँ त्यो अवश्य हुने नै कुरा हो। यो सुसमाचार प्रचार गर भनेर कसैले भनेको कारणले गर्दा, कसैले आज्ञा गरेको कारणले गर्दा होइन। उद्धार पायो भने चाहिँ अवश्य नै अब आफूसँग भएको त्यो राम्रो कुरा चाहिँ अरूलाई बाँड्ने त्यो हृदय आउँछ। त्यो चाहिँ उद्धार पाएको मानिससँग आउने आफसे आफ आउने कुरा हो। म पनि उद्धार पाउँदाखेरि मैले याद गरेको थिएँ। उद्धार पाउँदा मैले धेरै राम्रो लागेको थियो। र अर्को एउटा चाहिँ को याद आउँछ त? मेरो बुबा, मेरो आमा, परिवारहरू, वरिपरिको साथीहरू, यो पनि अरू मानिसलाई प्रचार गर्नुपर्छ भन्ने यस्तो विचार आयो। किनभने मैले राम्रो कुरा पाएको कारणले गर्दा यो राम्रो कुरा अरू मानिसलाई बाँडौँ भनेर त्यो हृदय आएकै हुन्छ। उद्धार पाएको मानिसमा त्यो आउँछ। तर यदि उद्धार पाएको छ, यो राम्रो कुरा अरू मानिसलाई बाँड्ने इच्छा छैन या त्यस्तो हृदय नै छैन भनेदेखि चाहिँ उद्धार पाएको हो कि होइन एकचोटि विचार गर्नुपर्छ। त्यसैले यो स्वतन्त्रताको कुरा भए तापनि यो बाइबलको कुराहरूद्वारा प्रचार गर्ने कारणहरू पनि अलि खोज्नु पर्ने। हामीले चाहिँ सुसमाचार प्रचार गर्नु काममा सहायता पुग्ने भएको कारणले गर्दा सुसमाचार गर्ने केही कारणहरू हामी खोजी हेर्नेछौँ। सुसमाचार चाहिँ परमेश्वरले मानिसको उद्धार गर्नको निम्ति बनाउनु भएको तरिका हो। राम्रोसँग याद गर्नुपर्छ, मानिसलाई उद्धार गर्नको निम्ति परमेश्वरले बनाउनु भएको तरिका उद्धार हो। पहिलो कुरिन्थी 1 अध्यायलाई खोलौँ। पहिलो कुरिन्थी 1 अध्याय 20 र 21 पदको वचन हामी सँगै पढ्नेछौँ। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। यहाँनिर यो संसारका तर्क गर्नेहरू कहाँ छन्? यो संसारको शास्त्रीहरू कहाँ छन्? यो संसारको ज्ञान बुद्धि शास्त्री यो कुराले चाहिँ परमेश्वरलाई चिनाउँदैन। साँच्चै नै साँचो बुद्धि साँचो ज्ञान चाहिँ परमेश्वरमै हुन्छ। परमेश्वरलाई थाहा भएन भने यो संसारमा केही पनि थाहा नभएको हुन्छ। यो सुन्दर संसार र यो सबै थोकहरू भएको संसार, मानिस, यी सबै कुराहरू कहाँबाट आयो? यो थाहा नहुनु चाहिँ यो एकदमै नमिल्ने कुरा हुन्छ। तर त्यसको बारेमा मान्छेले आफैले चाहिँ थाहा पाउन सक्दैन। त्यसैले 21 पदमा परमेश्वरको बुद्धि भनेको चाहिँ के हो त? यो 23 पदमा हेर्नुहोस् त। तर हामी चाहिँ क्रुसमा त्यागिनु भएका ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हुन् वा ग्रिकहरू हुन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। ख्रीष्टको बुद्धि को हुनुहुन्छ भन्नुभएको छ त? ख्रीष्ट। यसु ख्रीष्टद्वारा मानिसलाई उद्धार पाउने बनाउनु भयो, स्वर्गमा लाने बनाउनु भयो। त्यो चाहिँ परमेश्वरको ज्ञान हो। परमेश्वरले निर्धारण गर्नुभएको। परमेश्वरको ज्ञान बुद्धि भयो भने चाहिँ आफ्नो ज्ञान बुद्धिद्वारा परमेश्वरलाई चिन्न सकिँदैन। आफ्नो ज्ञान बुद्धिले कसरी थाहा पाउन सकिन्छ त? त्यसैले परमेश्वरले यो सुसमाचारको मूर्खताद्वारा भनेको छ। सुसमाचार मूर्ख भनेको होइन, गलत बुझ्नु हुँदैन। यो संसारले हेर्दा चाहिँ मूर्ख जस्तो देखिने सुसमाचार हो।
त्यस्तो हो नि, परमेश्वरले सुसमाचार प्रचार भन्ने तरिका बनाउनु भएको छ, तर मान्छेहरूका निम्ति चाहिँ त्यो मूर्खता देखिन्छ। आफूले विश्वास गरेको त्यो कुरालाई त्यो छेउको मान्छेलाई सुनाऊ भनौँ र फेरि उद्धार पाऊ भन्ने, यो राम्रोसँग हेऱ्यो भने मान्छेले मूर्खता भन्छ नबुझ्दा। त्यसैले यो सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। यो चाहिँ परमेश्वरले नै ठहराउनु भएको तरिका हो। त्यसैले त्यो वचन प्रचार गरेर, त्यो सत्यतालाई बुझेर, विश्वास गरेर मानिसको उद्धार गर्ने, त्यो कुरामा खुसी हुनुहुन्छ भनेर भनेको छ। परमेश्वरले ठिकसँग बनाउनु भएको, त्यो ठहराउनु भएको कर्म अनुसार त्यो बनाउनु भएको छ। त्यसैले यो पहिलो कोरिन्थी 1 अध्यायको 18 पदसँग 18 पददेखि 31 पदसम्म हेऱ्यो भने संसारका मानिसहरू ख्रिस्टलाई क्रुसमा त्यागिदिए र मानिसको पापको सट्टामा येशू ख्रिस्टले बोकिदिनु भयो र सबै पापको सट्टाको मूल्य तिरिदिनु भयो। उहाँले मानिसको सट्टामा तिरिदिनु भयो, क्रुसद्वारा परमेश्वरमा लाने बनाउनु भयो। यो पनि विश्वास नगर्नेहरूका निम्ति मूर्खता हो। क्रुसको बारेमा बतायो भने मान्छेहरूले हाँस्छन्। यो संसारको कुराहरूद्वारा चाहिँ क्रुसलाई मूर्खता भन्छन्। 18 पदमा सँगै हेरौँ यहाँ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। विश्वास नगर्नेहरूका निम्ति त्यो मूर्खता हो। कोही मानिसले सुसमाचार प्रचार गर्दा किन मानिसले यसो भन्दैछ भन्छ। एकजना हाँस्छन्, धेरै गिल्ला गर्छन्, मूर्खताको रूपमा बुझ्छन्। तर उद्धार पाएको मानिसलाई चाहिँ त्यो नभइकन अर्को तरिका छैन भनेको छ। क्रुसमा यो विश्वास नगर्नेहरू चाहिँ मूर्खताद्वारा हेर्छन्, तर विश्वास गर्नेहरू चाहिँ उद्धार पाएकाका निम्ति शक्ति हो। मानिसले उद्धार पाउने शक्ति चाहिँ क्रुस नै हो र त्यो कुरा विश्वासद्वारा उद्धार गर्ने तरिका भने पनि त्यो एकदमै संसारको मानिसले हेर्दा त्यो मूर्खता देख्छन् र बाहिर गएर सुसमाचारको प्रचार गर्नेको कामलाई हेऱ्यो भने परमेश्वरलाई एकदमै यो संसारमा चाहिँ ज्ञान बुद्धि भएको, अधिकार भएको यो ठुलो ठुलो प्रोफेसरहरू यस्तो व्यक्तिहरूलाई बोलाउनु भएर प्रचार गर्नु भन्ने पनि होइन। 26 पद म पढ्नेछु, किनकि भाइयो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनन्। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभएको। परमेश्वरले यस संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ नठहरिनुन्। यसैले कुनै अगमबाडी परमेश्वरको सामने अहङ्कार नहोस्। र यो सुसमाचार प्रचार गर्ने मानिसहरू, अनि त्यो मानिसहरूलाई हेऱ्यो भने कुनै राम्रो कुरा हुँदैन, शक्तिशाली पनि हुँदैन, बुद्धिमानी पनि त्यति हुँदैन। यसो हेर्दाखेरि संसारको स्तर पनि त्यति ठिक भएको हुँदैन। उद्धार पाएको मानिसहरू हाम्रो मण्डलीमा हेऱ्यो भने राम्रो चाहिँ राम्रो छन्, तर त्यति धेरै शक्तिशाली, बुद्धिमानी त्यस्तो मानिसहरू धेरै छैनन्। कुनै मण्डलीमा धनीहरू मात्रै धेरै भेला भएको हुन्छ। त्यस्तो भयो भने यो मिल्दैन यो वचनसँग। कुनै मण्डलीमा चाहिँ बुद्धिमानी, ज्ञानी मात्रै हुन्छ, यो पनि मिल्दैन। प्राय कस्तो मानिसहरू हुन्छन् त, संसारका मूर्खहरू, संसारका कमजोरीहरू,
र संसारको यो निज र तुच्छ। हामीहरू चाहिँ मूर्खहरू हौँ, हामीहरू चाहिँ कमजोरीहरू हौँ। यो त्यस्तो कुराहरूभन्दा त्यस्तो तुच्छ निज नगनिनेहरू। साँच्चै मानिसहरूलाई हेऱ्यो भने सबै एकदमै ज्ञान बुद्धि एउटा पनि छैन। तर त्यस्तो मानिसहरूलाई उद्धार गर्नको निम्ति संसारको यो सुसमाचार भएको छ। किन त्यस्तो हुन्छ त? यो चाहिँ कुनै मानिसले पनि अहङ्कार नगरोस् भनेर। किन यस्तो गरेको हो भन्दा परमेश्वरमा महिमा होस् भनेर यस्तो गर्नुभएको हो। परमेश्वरले चाहिँ मानिसहरूलाई महिमा दिनु होइन, परमेश्वरको शक्तिद्वारा परमेश्वरमा महिमा फर्केर जानको निम्ति। त्यसकारण येशूज्यूले त्यो रोमी शासकको घरमा जन्मिनु भयो कि त्यो इस्रायली एउटा सिकर्मीको घरमा जन्मनु भयो? रोमी शासकको घरमा पनि जन्मनु सक्नुहुन्थ्यो, तर सिकर्मीको घरमा जन्मनु भयो। त्यो मात्र हेरे तापनि परमेश्वरले नम्र मानिसलाई बोलाउनुहुन्छ भन्ने हामी त्यहाँबाट थाहा पाउन सक्दछौँ। यो संसारको मानिसहरूले चाहिँ त्यो क्रुसलाई हेर्दा पनि मूर्खता हो भन्छ, यो सुसमाचारलाई पनि मूर्खता हो भन्छ, र यो प्रचार गर्ने मानिसहरूलाई पनि तिनीहरूले मूर्खताको रूपमा देख्छन्। र अचम्मको कुरा चाहिँ त्योद्वारा परमेश्वरले गर्नुपर्ने काम सारा संसारलाई चलाएको छ। त्यसरी गर्नुहुने परमेश्वरको काम चाहिँ मानिसको इतिहासमा त्यो ठुलो कुरा भएको छ। मण्डलीको इतिहासभित्र परमेश्वरले गर्नुभएको काम, यो क्रुसलाई विश्वास गर्ने, यो चाहिँ स्वीकार गरेको छ। किन यस्तो हुन सकेको हो त? संसारका मानिसहरूले पनि यस्तो भन्छ। पहिला उद्धार पाएको मानिसहरूले ख्रिस्ट चाहिँ सबै मानिसहरूका लागि चाहिने हो भने निश्चित छ। अनि ख्रिस्ट चाहिँ बुद्धि हुनुहुन्छ, अनि ख्रिस्ट चाहिँ शक्ति हुनुहुन्छ, र परमेश्वरले भन्नुभएको सुसमाचार तरिका परमेश्वरको हो। उहाँले भन्नुभएको कुरालाई विश्वास गरेर आज्ञाकारी गरेर गर्नुपर्ने काम भएको कारणले त्यो ठुलो काम जस्तै हो। कहिले पनि हामीहरूले विश्वास गरेर आज्ञाकारी भयो भने परमेश्वरको शक्तिलाई देख्न सक्छौँ, उहाँको अनुभव गर्न सक्छौँ। त्यसैले सुसमाचार चाहिँ मानिसलाई उद्धार गर्नको लागि बनाउनु भएको परमेश्वरको तरिका हो। यसरी विचार गर्न सक्छौँ। परमेश्वर आफैले यसरी वचन पढ्यो भने परमेश्वरले बुझाउनुहुन्छ नि। तर पहिला विश्वास गर्ने मानिसहरूद्वारा उनीहरूलाई पठाएर यो सुनाउने अनि विश्वास गर्ने बनाउँछ र उद्धार गर्ने बनाउँछ। यो चाहिँ परमेश्वरले गर्नुभएको निर्धारण गर्नुभएको कार्य हो। बाइबल रोमी 10 अध्याय यहाँ पनि भनिएको छ। 10 अध्याय 13 देखि 15 पदसम्म सँगै पढ्नेछौँ। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। यो करमलाई हेऱ्यो भने अलिकति प्रभुको नाउँ पुकार्नु भनेको चाहिँ मुखले पुकार्नु, मुखले स्वीकार गर्नेले उद्धार पाउँदछ। हृदयमा विश्वास गरेको र मुखले पुकार्दा त्यसले उद्धार पाएको हो भने हामी बुझ्न सक्दछौँ, थाहा गर्न सक्दछौँ। तर उद्धार नपाएकाहरूले कसरी पुकार्ने? विश्वास गरेकै छैनन् भने त कसरी पुकार्छन् र? त्यसो भने विश्वास गर्ने हो भने सुनेकै छैन भने कसरी विश्वास गर्ने? त्यसैले पहिला सुन्नुपर्छ। सुन्नुको निम्ति प्रचारको बिना कसरी हुन्छ? प्रचारकहरू हुनुपर्छ। अनि प्रचारकद्वारा यहाँ भनेको छ 15 पदमा, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? परमेश्वरबाट पठाइएको मानिसहरू हुनुहुन्छ, जो कोहीले प्रचार गरेर उद्धार पाउने होइन, तर परमेश्वरले पठाएको को चाहिँ हो त? परमेश्वरबाट आएको मानिस। परमेश्वरद्वारा पठाएको मानिस चाहिँ परमेश्वरद्वारा उद्धार पाएको मानिस हो। उद्धार पाएको सबै मानिसहरू उद्धार पायो भन्ने त्यो सबै कुरा नै परमेश्वरले प्रचारकको रूपमा बोलाउनु भयो भन्ने कुरा नै परमेश्वरले नै सबैलाई पठाउनु भएको हो। निश्चित रूपमा विश्वास गरेको मानिसले नै अरू मानिसलाई बुझाउन सकिन्छ। त्यसैले पहिला निश्चित बुझेको
र त्यो मानिसलाई परमेश्वरले पठाएको र त्यो मानिसद्वारा प्रचार हुने, त्यो मानिसले भनेको कुराद्वारा हामी सुन्दा फेरि हृदयमा विश्वास हुन्छ र यो विश्वासद्वारा चाहिँ प्रकट गर्दछ। मुखले स्वीकार्छ भनेदेखि चाहिँ यो रोमीको शासकमा चाहिँ मार्थ्यो। त्यो बेलामा चाहिँ रोमीका शासकहरूले मार्थ्यो मुखले पुकार्यो भने चाहिँ। यो क्रमहरू छन्। यो हेऱ्यो भने पनि अवश्य नै प्रचार भन्ने तरिकाद्वारा नै अरू मानिसलाई प्रचार गर्न सक्छौँ। प्रेरित 8 अध्यायमा हेऱ्यो भने नखोजौँ, इथियोपियाको यो ठुलो जिम्मेवारी पाएको अध्यक्ष, आजभोलि भन्नुपर्दा चाहिँ एउटा राष्ट्रको अध्यक्ष, उनले चाहिँ यरुसलेमसम्म आराधना गर्न आउँथे। अनि त्यहाँ यरुसलेममा चाहिँ धेरै धार्मिक गुरुहरू मात्रै भेला हुन्थे। सत्यतालाई थाहा हुन्थेन तर आराधना चाहिँ गर्थ्यो। यशाया 53 अध्याय पढ्दै थियो। 53 अध्याय पढ्दा बुझेनन्। परमेश्वरले फिलिपी भन्ने अगमवक्तालाई यो एकदमैसम्म राम्रोसँग प्रचार गरिरहेको थियो। फिलिपी भन्नेलाई बोलाएर छिट्टै उजाड स्थानमा गएर जाऊ भन्यो। अनि जाँदा फेरि बाइबल पढिरहेको आवाज सुन्यो। त्यो अगाडि जाऊ भन्नुभयो। अनि त्यो नजिक गयो, रथको नजिक गयो। त्यो पढिरहेको कुरा बुझ्नुहुन्छ भन्यो। अनि यो शासकले भन्यो, प्रचारक बिना कसरी बुझ्ने भन्यो। यो सेतो कागज, कालो अक्षर, यो के भनेको के हो भनेर भन्यो। के भनेको थाहा छैन। त्यसैले त्यो रथलाई रोक्यो। अनि त्यो फिलिपी पनि माथि चढायो रथमा। अनि यशाया 53 अध्यायलाई लिएर फिलिपीले सिकाए। येशूज्यूको बारेमा त्यहाँ लेखिएको अध्याय हो। त्यो प्रचार गर्नुभयो। अनि त्यो नपुंसकले चाहिँ उद्धार पायो। अनि पानीमा गएर उसले बप्तिस्मा लियो। फिलिपीले बप्तिस्मा दिनुभयो। अनि शासकले चाहिँ बप्तिस्मा लिए र त्यो चाहिँ इथियोपियातिर फर्क्यो। अनि त्यो इथियोपियामा चाहिँ सुसमाचारको काम पुरा भयो। त्यसै कारण हामीले निरन्तर त्यहाँबाट पढ्दाखेरि त्यहाँ चाहिँ उच्च पदाधिकारीले यशाया 53 अध्याय येशूज्यूको बारेमा बताइएको अध्याय पढिरहेको थियो। त्यो सिधै बुझेको भयो हुन्थेन र, तर बुझेन। फिलिपी भन्ने प्रचारक पठाएर अनि सिकाएर सुसमाचार प्रचार गरेर उद्धार पाएको कारणले गर्दा प्रचार चाहिँ परमेश्वरले मानिसलाई उद्धार गर्ने तरिका हो। त्यसो भए त्यहाँ कस्तो परिणाम देखा पर्यो त? उद्धार पाएको मानिसले मुख चुप लागेर बस्यो भने कसैले पनि उद्धार पाउन सक्दैन। हो कि होइन त? यो के भनेको हो त? उद्धार पाएको मानिसहरूले परमेश्वरको त्यो काम पुरा गर्न पनि सक्छ अनि रोक्न पनि सक्छ भनेको। अब उद्धार पाएको मानिसको जिम्मा हो यो। र दोस्रो चाहिँ प्रचार चाहिँ सुसमाचार चाहिँ आज्ञा गरेको परमेश्वरले भन्नुभएको भए तापनि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो आज्ञा हो सुसमाचार प्रचार गर भन्ने आज्ञा। त्यसै कारण एकदमै ठुलो महान आज्ञा पनि भन्दछन्। मत्ती 28 अध्यायलाई खोलौँ। मत्ती 28 अध्याय 18 पददेखि 20 पदसम्म। मत्ती 28 अध्यायको 18 पददेखि 20 पद। येशूज्यू बोरी उठ्नु भएपछि 11 चेलाहरूलाई भन्नुभएको वचन हो। 18 पददेखि 20 पदसम्म सँगै पढ्नेछौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। बोरी उठ्नु भएको प्रभुले यो चेलाहरूलाई 19 पदमा भन्नुभएको, यसकारण जाओ, तिमीहरू जाओ। यो तिमीहरू जाओ भनेको चाहिँ 11 जना चेलाहरूलाई हो। र सबै देशका जातिहरूलाई चेला बनाओ। यहुदीहरू मात्र होइन, संसारका सबै जातिहरूलाई। र जाओ भनेको चाहिँ पर्खिने होइन, गएरै प्रचार गर भनेको। त्यसकारण जाओ, चेला बनाओ। चेला उद्धार पाएपछि प्रभुको चेला हुन्छ। उद्धार पाएन भने प्रभुको चेला बन्न सक्दिन। चेला बनाओ भनेको चाहिँ प्रभु उद्धार पाउने बनाओ भनेको। प्रेरित 2 अध्यायमा हेऱ्यो भने येशूज्यूले यो पेन्टिकुसको दिनमा
पवित्र आत्मा आउनुभयो र 120 जनामा काम गर्नुभयो। तिनीहरूले प्रचार गरेर धेरै मानिसहरूले उद्धार पाएर यो चेलाहरूको सङ्ख्या चाहिँ 3000 पुगे भनेको छ। चेलाहरूको सङ्ख्या चाहिँ 3000। कसको चेला त? प्रभुको वचनद्वारा, येशूज्यूको रगतद्वारा त्यो सत्यतालाई बुझेको व्यक्तिहरू चाहिँ येशूज्यूका चेलाहरू हुन्। चेला बनाऊ भनेको चाहिँ उद्धार पाउने बनाऊ भनेको। र दोस्रो चाहिँ पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। उद्धार पाएको मानिसमा बप्तिस्मा देऊ भनेको। तर कसको नाउँमा हो त? पिता, पुत्र, पवित्र आत्माको नाउँमा, त्रिएक परमेश्वरको नाउँमा। पिता परमेश्वर चाहिँ यो सबै कुराको योजना गर्नुहुने र पुत्र येशू ख्रीष्ट प्रभुले चाहिँ क्रुसमा आफ्नो उद्धार पुरा गर्नुभयो। पिताले योजना गर्नुभयो, पुत्रले पुरा गर्नुभयो। नयाँ नियमको समय चाहिँ पवित्र आत्माको समय हो। पवित्र आत्माले सिकाउनुहुन्छ। त्यसैले त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा लियो। त्यही नाउँद्वारा हामी उद्धार पाएको बप्तिस्मा लियौँ। त्यसैले बप्तिस्मा देऊ। र पानीभित्र पस्नु भनेको के हो त? प्रभु मरे जस्तै म पनि मरे, प्रभु बाँचे जस्तै म पनि बाँचे, प्रभु बौरी उठे जस्तै म पनि बौरी उठेँ भनेको। त्यो पुरानो मानिस चाहिँ मर्यो, नयाँ मानिस भयो भनेको। त्यसैले उद्धार पाएर पछि चाहिँ बप्तिस्मा लिएकै हुनुपर्छ। र तेस्रो चाहिँ मैले तिमीहरूलाई आज्ञा गरेका ती सबै आज्ञाहरू चाहिँ पालन गर्न सिकाऊ। मैले तिमीहरूलाई सिकाएका सबै कुराहरू सिकाऊ भनेको छ। उद्धार पाएको मानिसले अब पालन गर्नुपर्ने कुराहरू धेरै छन्। अनि त्यो वचन सिकाएर अनि सिकेर पालन गरेर बाँच भनेको छ। उद्धार पाउने, त्योपछि बप्तिस्मा लिने, त्योपछि चाहिँ पालन गर्ने, जीवन जिउने। त्यसरी गर भन्नुभएको छ। हेर, युगको अन्तसम्म नै म तिमीहरूको साथमा छु भन्नुभएको छ। यो संसारको अन्तिमसम्म त्यो 11 चेलाहरू जीवित छन् र? छैन। यहाँ तिमीहरू भनेको 11 जना चेलाहरू मात्र होइन, नयाँ नियममा उद्धार पाएको सबै मानिसहरू हो। संसारको अन्तिमसम्मै त्योभित्र रहन्छ। हामी पनि त्योभित्र छ कि छैन त? त्यसैले भन्नुपर्दा यो 11 जना चेला नयाँ जन्म भएका सबै विश्वासीहरू हुन्। यो कुरा आज्ञा गर्नुभएको छ भनेको कहिले त? येशूज्यू मर्नु भएर बौरी उठ्नु भएर स्वर्गराज हुनु अगाडि यो कुरा चेलाहरूलाई आज्ञा गर्नुभयो र स्वर्गराज हुनुभयो। त्यसैले प्रभुले आज्ञा गर्नुभएको सबैभन्दा ठुलो आज्ञा यही हो। यो कसको आज्ञा भनेको हो भनेको चाहिँ यो 18 पदलाई हेरौँ। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। स्वर्ग र पृथ्वीका सबै अधिकार पाएको व्यक्ति को हुनुहुन्छ त? येशूजी हुनुहुन्छ। सबै अधिकार पाएको व्यक्तिले भन्नुभएको हो, आज्ञा गर्नुभएको हो। संसारको सबै अधिकार भएको व्यक्ति प्रभुको शक्ति हो त्यो। त्यसैले यो चाहिँ सबैभन्दा महान आज्ञा हो। मण्डलीमा भन्नुहुने सबैभन्दा ठुलो आज्ञा। त्यसरी पहिलो तिमोथी 4:1 र 2 पदमा हेऱ्यो भने यस्तो वचन छ, परमेश्वरको अगाडि जिउँदो र मरेकाहरूको न्याय गर्नुहुनेको येशू ख्रीष्टको अगाडि उहाँ प्रकट हुनुहुनेछ। अनि उहाँले चाहिँ आज्ञा गर्नुभएको छ, तिमीहरूले चाहिँ प्रचार गर वचन, समय तथा बेसमयमा, हरेक समयमा। यो कति आज्ञा दिनुभएको छ त? परमेश्वरको अगाडि बाँचेका र मरेकाहरूको न्याय गर्ने ख्रीष्टको द्वारा। बाँचेका र मरेकाहरू, बाँचेकाहरू चाहिँ उद्धार पाएकाहरू, मरेको चाहिँ उद्धार नपाएका मानिसहरूले पाउने न्याय यो येशूज्यूले भन्नुभएको छ। उद्धार पाएको मानिसको जीवन पनि नरक चाहिँ जाँदैन, तर प्रभुको अगाडि गएर त्यो चाहिँ राम्रो इनामको रूप हुन्छ उद्धार पाएको मानिसहरूको। र विश्वास नगर्ने मानिसहरू चाहिँ न्यायमा पर्नेछन्, उहाँ प्रकट हुनेछ। त्यो भनेको चाहिँ प्रभुको दोस्रो आगमन, प्रभुको राज्य उहाँले ल्याउनु हुनेछ संसारमा। त्यसरी ठुलो आज्ञा गर्नुभएको छ प्रभुले। यो ठुलो आज्ञाभन्दा अर्को आज्ञा छैन। परमेश्वरले सबै अधिकार प्रभुमा दिनुभएको छ। त्यसैले आज्ञा चाहिँ
गरे पनि हुने नगरे पनि हुने त्यो चाहिँ आज्ञा होइन। आज्ञा चाहिँ अवश्य गर्नै पर्ने भएको कारणले गर्दा त्यो चाहिँ आज्ञा हो। यसैले यो सुसमाचार प्रचार गर्ने कुरा हामीले गर्नै पर्छ, मण्डलीले गर्नुपर्ने काम हो। र यो सुसमाचार प्रचार गर्ने कुरा सारा मानिसहरूले गर्नु हुँदैन भने पनि हामीले गर्नुपर्छ कि गर्नु हुँदैन? गर्नुहुन्छ, गर्नुपर्छ। किनभने संसार र स्वर्गको सबै अधिकार लिनुभएको प्रभुले आज्ञा गर्नुभएको हो। यो संसारका मानिसले नगर भने पनि हामीले गर्नुपर्छ। बाइबल प्रेरित 4 अध्याय, प्रेरित 4 अध्यायलाई खोल्नेछौँ। प्रेरित 4 अध्याय 4 अध्याय 19 र 20 पद सँगै पढ्नेछौँ। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। यो विषयलाई हेऱ्यो भने यो यहुदी धार्मिक गुरुहरूको अगाडि उभिएको थियो। त्यो एकदमै इजरायलीहरूलाई चाहिँ रोमीले शासन गर्दाखेरि त्यो बेलामा येशूज्यूको चेलाहरूलाई पक्रियो। अब येशूज्यूको नाउँमा चाहिँ प्रचार नगर भनेर चेलाहरूलाई भन्यो। प्रेरितहरूले त्यो अगाडि परमेश्वरको अगाडि तिमीहरूको कुरा सुन्नु वा परमेश्वरको कुरा सुन्नु कुन चाहिँ ठिक हो त, तपाईँहरू आफै विचार गर्नुहोस् भन्नुभयो। हामीले देखेका र सुनेका कुराहरू नबोली बस्नै सक्दैनौँ। तिमीहरूभन्दा अझ माथि यो स्वर्ग र पृथ्वीका सबै अधिकार भएको येशूज्यूले प्रचार गर्नुभएको कुरा हामी नबोली बस्नै सक्दैनौँ। त्यो कुराहरूले रोके तापनि, त्यसरी नगर भने तापनि हामी चाहिँ गर्छौँ भन्नुभयो। संसारको अधिकार चाहिँ परमेश्वरमा नै छ। प्रेरित 5 अध्याय 29 पद, प्रेरित 5 अध्याय 29 पद हामी सँगै पढौँ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। त्यस्तो हो नि, मानिसको आज्ञाभन्दा परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, त्यो चाहिँ ठिक हो। त्यसैले यो प्रचार गर्नुपर्ने दोस्रो कारण प्रभुले आज्ञा गर्नुभएको सबैभन्दा ठुलो महान आज्ञा भएको कारणले हो। र तेस्रो चाहिँ एउटा जीवन धेरै बहुमूल्य भएको कारणले गर्दा प्रचार चाहिँ सबैभन्दा बहुमूल्य छ। यो चाहिँ ठुलो हो। यो जीवन बहुमूल्य नभएको भए प्रचार पनि मूल्य हुने थिएन। एउटा जीवन चाहिँ बहुमूल्य छ। कस्तो जीवन छ? शरीरको जीवन होइन, आत्माको जीवन। यो संसारभन्दा पनि बहुमूल्य छ। मत्तीमा येशूजीले भन्नुभएको छ, यदि सबै संसार पाएर पनि आफ्नो प्राण गुमायो भने के फाइदा हुन्छ र भन्नुभएको छ। सबै संसार दिएर पनि आफ्नो प्राण बचाउँछ। यो संसारमा सबै कुरा भए तापनि तर त्यो मान्छेमा नरक जान्छ भनेदेखि के फाइदाको हुन्छ र भन्नुभएको छ। सारा संसार नै भए तापनि एउटा आत्मा उद्धार पाएको छैन भने त्यो केही पनि हुँदैन। यो सबै संसारसँग तुलना गरेको छ त्यो आत्मालाई। अनि हामीले एक मान्छेको आत्मा उद्धार गर्नु चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो काम हो। यो संसारमा सबैभन्दा ठुलो काम के होला त? यो संसारमा सबैभन्दा ठुलो काम चाहिँ मरिरहेको मानिसलाई बचाउने हो। उदाहरणको रूपमा एकदमै आगो लागेको मानिस, एकदमै आगोमा जलिरहेको मानिस, त्यो मानिस आफ्नो प्राण छोडेर, प्राण दिएर त्यसलाई बोकेर ल्याउँदाखेरि मान्छेहरूले ताली बजाउँछन्। एकजना मानिस दुर्घटनामा परेर अब एकदमै मरौ कि बाँचौ भने जस्तै भइरहेको छ। इमर्जेन्सीमा लग्यो तर त्यो मान्छे डक्टर छैन। हो, डक्टरकोमा गएर तपाईँ बिजी हुन्छ त्यो छोडेर त्यो मानिसलाई बचाउनु पर्छ भन्दा इमर्जेन्सीमा दौडिँदै आयो अनि एकदमै ज्यान दिएर अनि उपचार गरेर त्यो मान्छेको ज्यान बचायो भने, त्यसको शरीर बचायो भने पनि त्यो एकदमै ठुलो काम हुन्छ। एकजनालाई बचाएको छ नि। तर यदि जीवित मान्छे 30 वर्ष छ
80 वर्षसम्म बाँच्छ भने पनि त्यो कति वर्ष बाँच्छ त? 50 वर्ष होइन र? 50 वर्षसम्म बढी बाँच्छ। त्यसो भए हामीले यो सुसमाचार प्रचार गर्ने काम चाहिँ कति वर्षसम्मको लागि हो त? यो चाहिँ अनन्तसम्म बाँच्छ। हामीले एकजना मानिसको उद्धार गर्नु भनेको चाहिँ कति वर्षको जीवन मात्र होइन, अनन्तसम्मको निम्ति जीवन पाएको हुन्छ। त्यो मान्छेमा चाहिँ कति राम्रो काम हुन्छ त्यो। त्यसै कारणले संसारमा भएको कामहरू भन्दा, डक्टरको काम भन्दा भन्नुपर्दा उद्धार पाएको मानिसले सुसमाचार प्रचार गर्नुपर्ने काम चाहिँ एकदमै ठुलो काम हो। त्यो काममा, महत्त्वपूर्ण काममा आफ्नो शरीर सबै लगाउनु पर्छ। हामी एकजना मानिसको उद्धारलाई बचाउन त्यसमा हामीले सबै लाउनु परे तापनि हामीले त्यो गर्नुपर्छ। त्यो साँच्चै नै बहुमूल्यको छ र राम्रो काम हो। प्रेरित पावलले त्यो थाहा पाउनुभएको थियो। त्यसै कारणले गर्दा आफ्नो पुरै जीवन त्यो सुसमाचार प्रचार गर्ने काममा लगाउनु भएको थियो। प्रेरित 20 अध्याय एकछिन खोलौँ। प्रेरित 20 अध्यायको 24 पद। 20 अध्याय 24 पद सँगै पढौँ। तर म आफ्नो जीवनलाई कुनै मूलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाईमा पुरा गर्न सकूँ। यो प्रेरित पावलले भन्नुभएको कुरा हो। त्यो अगाडि अझ पढ्नुभयो भने यरुशलेममा गयो भने साँच्चै नै सङ्कट छ, दुःख छ भन्ने थाहा छ उहाँलाई। दुःख छ, कष्ट छ भन्ने थाहा भयो भए पनि किन गएको हो त त्यहाँ? आफूलाई दिएको काम, त्यो जिम्मा, त्यो के हो त? त्यो परमेश्वरको सुसमाचारको अनुग्रहको गवाई दिनलाई त्यो मिलेको छ येशूबाट। त्यसको निम्ति पनि मेरो जीवन प्रिय ठान्दिन भन्नुभएको छ। प्रेरित पावलले यस्तो भन्नु मात्र भएन, तर त्यसै गर्नुभयो। त्यसरी जिउँदा फेरि अन्त्यमा रोमीमा शहीद हुनुभयो, घाँटी काटेर मर्नुभयो। तर यो चाहिँ साँच्चै त्यो बहुमूल्य काम हो, अनन्त जीवन दिने काम हो। र चौथो चाहिँ यो प्रचार चाहिँ एकदमै बहुमूल्य कुरा, अमूल्य, अरूलाई बचाउने कुरा हो। पहिला येशूज्यू क्रुसमा मर्नु भएर सबै मानिसहरूको पापको निम्ति दण्ड भोग्नुभयो, सबै मानिसहरूको निम्ति रगत बगाउनु भयो। येशूज्यूको रगत चाहिँ सबै मानिसको सत्तामा पापको मूल्य तिर्नुभयो। सुसमाचार योहन्ना 1 अध्यायको 29 पदमा हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका ठुमा। योहन्ना 3 अध्यायको 16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र यो संसारलाई दिनुभयो, जो जसले विश्वास गर्छन् नाश हुने छैनन् तर अनन्त जीवन पाउनेछन्। एकमात्र पुत्र, बहुमूल्य पुत्रलाई हाम्रो आत्माको उद्धारको निम्ति दिनुभयो। उहाँ येशूज्यू हुनुहुन्छ। येशूज्यूको रगतले गर्दा उहाँले दण्ड भोग्नु भएको कारणले हामीले त्यस कारणले हामी उद्धार पाएका हौँ। प्रभुले सबै मूल्य तिरिदिनु भयो, प्रभुले सबै पहिले तिरिदिनु भयो। त्यो कुरा हामीहरूले सित्तैमा पायौँ। हामीले के गर्ने मानिसहरू हौँ त? योहन्ना 4 अध्यायलाई खोलौँ। योहन्ना 4 अध्याय सुसमाचार योहन्ना 4 अध्याय 35 पददेखि म केही पद पढ्नेछु। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली काट्नेको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ, र छर्ने र कट्ने गर्ने एकसाथ रमाउँछन्, किनकि एकजनाले छर्छ र अर्काले कट्ने गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यहाँ कट्ने गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ। यो वचनमा के बताएको हो भन्दा योहन्ना 4 अध्यायमा हेऱ्यो भने येशूज्यूको सुसमाचार पाएर सामरियाको केटीले उद्धार पायो, सामरिया स्त्रीले उद्धार पायो र 5 जना 5औं
त्यो पाँचौँ श्रीमानहरूलाई छोडेर छैठौँ श्रीमानहरूसँग बस्यो, त्यसले उद्धार पाएको छ। त्यो एकदमै खुसी भएको छ। र इनारमा पानी लिन आउँदाखेरि पानी लिन आएको पनि बिर्सेर त्यो सहरतिर पसी र सामरियाका मानिसलाई प्रचार गर, आओ हेर भन्यो। र धेरै मानिसहरू आयो, सुन्यो। 4 महिना बाँकी छ, अब बाली काट्ने बेला आउँछ भनेको छ। यो बाली काट्ने बेला भनेको चाहिँ बाहिरको आत्माहरू हो, तिनीहरूलाई कटनी गर्ने, त्यो आत्माहरूलाई चाहिँ बचाउने येशूज्यूले त्यो भन्नुभएको हो। त्यसै कारणले गर्दा यो 36 पदमा बाली काट्छ त्यसले ज्याला पाउँछ। यहाँ बाली काट्ने चाहिँ को हो त? बाली काट्ने भनेको हामीहरू हौँ, उद्धार पाएकोहरू। उद्धार पाएको मानिसहरू पहिले ज्याला पाउँछ। पहिले हामीले अनन्त जीवन पाएका छौँ। उद्धार पाएपछि हामीहरू चाहिँ यो संसारको ज्यालाहरू पनि पाएका छौँ भन्न सक्छौँ र अनन्त जीवनको लागि फल बटुल्छ। र हामीहरूले अरू मानिसहरूलाई सुसमाचार प्रचार गरेर प्रभुमा अगुवाई गर्यो भने स्वर्गमा जान सक्ने हुन्छ। ऊ अनन्त जीवनको पनि फलहरू बटुलेको हुन्छ। र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्। यो छर्ने चाहिँ को हो त? छर्ने चाहिँ येशूज्यू हो। येशूज्यूले छर्नुहुन्छ। येशूज्यूले पहिल्यै थाहा भएर पुरा गर्नुभएको हो। येशूज्यूको फल त्यहाँ फलाउनु भएको छ। सुसमाचार योहन्ना 12 अध्यायको त्यहाँ 24 पदमा एउटा गहुँ त्यो जमिनमा खसेर मरेन भने त्यो त्यत्तिकै रह्यो भने फल्दैन, तर मर्यो भने धेरै फल फलाउँछ भनेर भन्नुभएको छ। यो चाहिँ येशूज्यू आफैको बारेमा भन्नुभएको हो। येशूज्यू मर्नु भएर यो सबै मानिसको पाप क्षमा गरिदिनु भयो। यो चाहिँ फल राखिदिनु भएको हो, नयाँ जन्म पाएको कुरा। पहिला उद्धार पाएको हामीहरू पनि त्यस्तै हो। किन त? सँगै एकसाथ रमाउने छन्। तर प्रभुले एक्लै गरेको भए, हामीले नगरेको भए त्यसमा हामी खुसी हुन सक्दैनथे। हामी नयाँ जन्म पाएर त्यो ख्रिस्टको मनमा एउटै हुन्छौँ। त्यसैले एकजनाले रोप्छ अर्कोले कटनी गर्छ भने यो ठिक हो। प्रभुले रोप्नु भयो, हामीले कटनी गर्ने। 38 पद, तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाए जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ। वास्तवमा भन्नुपर्दा हराएका आत्माहरूलाई हामीले पाउनु भनेको चाहिँ हामीले परिश्रम गरेको भनेको होइन। परिश्रम गर्ने चाहिँ को हो त? येशूज्यू नआउन्जेल इतिहासमा, इजरायलको इतिहासमा हेऱ्यो भने येशूज्यू नआउन्जेलसम्म उद्धारकर्ता भएर आउनको निम्ति तयारी गर्ने धेरै विश्वासका योद्धाहरू थियो। र येशूज्यू पनि क्रुसमा मर्नुभयो, उहाँले पनि मेहनत गर्नुभयो। तर हामीले त्यो मेहनत गर्ने कुरामा चाहिँ सहभागी भयौँ। त्यसैले सबै मूल्य उहाँले तिरिदिनु भयो। प्रभुले फल बनाउनु भयो। अब त्यो फल चाहिँ हामीले काट्नेहरू हौँ। त्यो आत्माहरूलाई काट्ने, त्यो काट्न पनि त्यतिकै हुन्छ र? एकचोटि कृषि गर्ने कुरालाई हेरौँ। रोप्छ बिउ, अब त्यो फल नफलुन्जेलसम्म कति समयसम्म त्यहाँ मल हाल्नुपर्छ, त्यहाँ सामाहरू टिप्नुपर्छ, त्यहाँ राम्रो गर्नुपर्छ, पानी दिनुपर्छ, त्यो पोषण तत्त्वहरू दिनुपर्छ। अब सबै फल फल्छ। कटनी गर्ने काम गर भन्नुभएको छ। कटनी काम गर्दा पनि गरेन भने के हुन्छ होला त? प्रभुले सबै गर्नुभएको छ। हामीले चाहिँ गर्नुपर्ने काम कटनी गर्नुपर्छ। हामीले त्यो गर्नै पर्छ। र अर्को सुसमाचार चाहिँ हामीलाई उद्धार गर्नुहुने परमेश्वरले पहिलो सबैभन्दा ठुलो खुसी र उहाँले महिमा दिने काम हो। म एउटा प्रश्न गर्छु, हामीलाई उद्धार गर्नुहुने प्रभुमा खुसी लिन चाहनुहुन्छ कि चाहनुहुन्न? हामीलाई उद्धार गर्नुहुने प्रभुको अनुग्रहको सत्तामा तिर्न चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ नि, होइन र? त्यसो भए प्रभुलाई सबैभन्दा खुसी तुल्याउने काम के होला त? हामीलाई उद्धार गर्नुहुने प्रभुलाई सबैभन्दा खुसी तुल्याउने काम चाहिँ एकजना मानिसले उद्धार गर्ने काममा त्यसमा सहायता दिनु हो। त्यसो भए हामीले अरू मानिसको आत्मालाई उद्धार गर्नु हुँदा प्रभुले चाहिँ एकदमै खुसी हुनुहुनेछ। हामीले एकजना मानिसलाई बचायो भने त्यो सबैभन्दा प्रभुलाई ठुलो खुसी बनाउने काम हो भन्दा अचम्मको हो। लुका 15 अध्यायलाई खोलौँ। लुका 15 अध्याय
15 अध्याय 7 पद लुक्का 15 अध्यायको 7 पद सबै सँगै पढौँ। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। यो अगाडिको विषयहरूलाई हेऱ्यो भने चाहिँ यो कुनै एकजना मालिकसँग 100वटा जति भेडा थियो, त्यसमा एउटा चाहिँ हरायो अनि 99वटालाई छोडेर एउटालाई खोज्न गयो। एउटालाई भेटेर काँधमा राखेर फर्केर आउँछ र सबै त्यहाँको मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ अनि तिनीहरूसँगै रमाउँछ खुसी हुँदै। यहाँ 7 पदमा भनेको छ, अनि यो 7 पदमा भनेको छ, यो जस्तै म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु एकजना मानिसले, पापी मानिसले, एकजना मानिस चाहिँ परमेश्वरको विरोधी भएर बाँचेको थियो, त्यो मानिस परमेश्वरमा फर्केर साँचो उद्धार पाएको पश्चातापी गरे भने एउटा पापीले यहाँ भनेको छ कि स्वर्गमा 99 जना पश्चाताप नगर्नेहरू भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुन्छ भनेको छ। 99 जना खुसी भएर गरेको भन्दा चाहिँ एकजना पापीले त्यो पश्चाताप गरेर फर्केको चाहिँ अझ राम्रो हो भनेको छ। हामीहरूले सुसमाचार प्रचार गर्नु चाहिँ परमेश्वरलाई खुसी तुल्याउने सबैभन्दा पहिलो कुरा हो। एफिसी 5 अध्यायमा हेऱ्यो भने प्रभुलाई खुसी तुल्याउने त्यो जाँच, प्रभुलाई खुसी तुल्याउनु पर्छ। हामीले सबैभन्दा राम्रो तरिका छ। परमेश्वर चाहिँ आत्मा हराएको कुरा चाहनुहुन्न। आत्मा फर्केर पश्चाताप गरेर परमेश्वरमा उद्धार पाएको चाहिँ उहाँ खुसी हुनुहुनेछ। र छैठौँ चाहिँ सुसमाचारमा चाहिँ निश्चित इनाम छ। प्रभु अगाडि उभिँदाखेरि निश्चित इनाम छ। इनाम हामी उद्धार पाउनु चाहिँ स्वर्ग जाने कुरा हो। उद्धार पाएपछि कसरी बाँचेको छ त्यो अनुसार स्वर्गमा इनाम फरक छ। तर त्यो इनाम मध्ये सुसमाचार चाहिँ निश्चित इनाम हो। पहिलो कोरिन्थी 9 अध्याय खोजौँ। पहिलो कोरिन्थी 9 अध्याय 16 पददेखि 18 पदसम्म म पढ्नेछु। किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ। तर मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा भण्डारेको जिम्मा सुम्पिदिएको छ। तब मेरो इनाम के हो? केवल यति नै हो कि सित्तैमा सुसमाचार प्रचार गर्न पाऊँ र सुसमाचार प्रचार गर्दा पाउने पूर्ण हकको दाबी मैले गर्न नपरोस्। यो चाहिँ प्रेरित पावलले भन्नुभएको वचन हो। मैले सुसमाचार प्रचार गरे तापनि मैले कुनै पनि घमण्ड गर्नु पर्दैन। यो त गर्नै पर्ने हो। सुसमाचार चाहिँ अवश्य गर्नुपर्छ। उद्धार पाएको मानिसले गर्नै पर्दछ। सुसमाचार प्रचारकले चाहिँ जिम्मा पाएको छ, अझ झन गर्नै पर्छ उसले त झन्। अनि यहाँनिर सुसमाचारमा इनाम छ भनेको छ। यहाँ 17 पदमा यदि आफ्नो इच्छाले मैले यो गर्दछु भने चाहिँ के छ भनेको छ त यहाँ इनाम छ भनेको छ। आफ्नै इच्छा भनेर चाहिँ कोहीले चाहिँ आफू खुसी भन्ने बुझ्दछ। यो त्यो भनेको होइन कि यो चाहिँ खुसीको हृदय भनेको हो। रमाइलो, यो रमातको हृदयले त्यो इच्छा लिएर गर्नु। त्यसैले उद्धार पाएको मानिस सुसमाचार प्रचार गर्नुलाई एकदमै आनन्दित खुसी हृदयले गर्नुपर्छ। त्यो गर्यो भने के छ भनेको छ त इनाम छ। इनाम र 18 पदमा तब मेरो इनाम के हो? त्यो केवल यति मात्र हो कि सित्तैमा सुसमाचार प्रचार गर्न पाऊँ र सुसमाचार प्रचार गर्दा पाउने पूर्ण हकको दाबी मैले गर्न नपरोस्। यो के भनेको भन्दाखेरि प्रेरित पावलले चाहिँ प्रेरितको अधिकार पाएको व्यक्ति थियो। प्रेरितको अधिकार पाएको व्यक्ति पावल चाहिँ अरू मानिसले
यसरी दिएको पैसा खर्च गरेर जिउन सक्ने अधिकार थियो। तर कोरिन्थीमा प्रचार गर्दा फेरि थेसलोनिकेमा प्रचार गर्दा यो जाली बुन्ने काम साँच्चै उहाँले गर्दै सुसमाचार गर्नुभयो। त्यो मानिसहरूलाई जीवनको खर्च लिएर गरेको होइन कि आफ्नै काम गरेर सुसमाचार गर्यो। कोरिन्थी मण्डली र थेसलोनिकी मण्डलीमा आजीवन पावलले त्यसो गरेको त होइन, तर पहिलो कोरिन्थीमा सुसमाचार प्रचार गर्दा आफ्नै अधिकार पुरा गर्नु भएन, तर बलिदान हुनुभएको छ। प्रियहरू, प्रचार गर्न चाहिँ खुसी हृदयले गर्नुपर्छ, बलिदानको हृदयले गर्नुपर्छ। यो चाहिँ प्रभुमा इनाम छ। बाइबल दानियल 12 अध्यायलाई खोलौँ। दानियल 12 अध्याय पुरानो करारमा छ। दानियल 12 अध्याय 2 पद। 12 अध्यायको 2 पदमा म पढ्नेछु। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। यो शर्ममा पर्नु भनेको चाहिँ के हो त? नरक हो। यो न्यायको पुनरुत्थान पनि छ, जीवनको पुनरुत्थान पनि छ। यहाँ 3 पदमा बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। धेरै मानिसहरूलाई आकाशको चमक जस्तै चम्किरहनेछन् भन्नुभएको छ। अनन्त जीवन पाउनेछन् धेरै मानिसलाई डोर्याउनेहरू। हामीले धेरै मानिसलाई बचाउनु चाहिँ एकदमै ठुलो इनाम हो। र सातौँ चाहिँ सुसमाचार प्रचार नगर्ने बारेमा परमेश्वरले त्यो गर्यो भने के गर्नुहुन्छ, त्यो पनि अलि विचार गर्नुपर्छ। पहिलो वचनमा भनेको थिएँ, प्रभुले सुसमाचार प्रचार गर भनेको कारणले भनेको होइन। उद्धार पाएको मानिसले चाहिँ एकदमै स्वतन्त्र जीवनमा गर्ने, राम्रो कुरा पाएको कारणले गर्दा बाँड्ने, त्यो एकदमै स्वतन्त्र रूपमा गर्नुपर्छ। तर एउटा विचार गर्नुपर्ने कुरा चाहिँ त्यही पनि गर्दैन। आफ्नै अल्छीपनाले गर्दा, आफ्नै कारणले गर्दा वरपरका मान्छेहरू सुसमाचार प्रचार सुन्न पाएन भने के हुन्छ त? त्यहाँ त्यो लेखा चाहिँ उद्धार पाएको मान्छेसँग लिन्छु भन्नुभएको छ। उद्धार पाउन सक्थ्यो, तर सुसमाचार प्रचार गरेन। आफ्नो छिमेकीहरू, आफ्नो परिवार, आफ्नो आफन्तहरू उनीहरू हराएर नरकमा गयो भने त्यसको सट्टामा लेखा चाहिँ उद्धार पाएको मानिसले दिनुपर्छ। हिजकियल 33 अध्यायलाई खोलौँ। हिजकियल दानियलको अगाडि छ 33 अध्याय। हिजकियल 33 अध्याय 33 अध्यायको 7 पददेखि 9 पदसम्म। हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दे। जब म दुष्ट मानिसलाई भन्छु, ए दुष्ट मानिस, त निश्चय नै मर्नेछस्, र यदि तैँले त्यसलाई आफ्नो चाल त्यागोस् भनेर चेतावनी दिएनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको कारण मर्नेछ र म तँलाई त्यसका रगतको जवाबदेही तुल्याउनेछु। तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, तर तैँले आफूलाई बचाउनेछस्। यो वचन चाहिँ उद्धार पाएको मानिस नरक जान्छ भनेको कुरा होइन। उद्धार पाएको मानिसले यस संसारमा पहरादारहरू हुन्। यो युद्धमा पनि पहरादार हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। सबै चेतावनी दिने व्यक्तिहरू हामीहरू चाहिँ यस संसारको मानिसहरूलाई नरकमा जाँदैछ भनेर रोक्ने हामी पहरादार हौँ। एकदमै महत्त्वपूर्ण सिकाउने पहरादारहरू हौँ। हामीलाई त्यो काम सुम्पनु भएको छ। तर आफ्नै इच्छाले, आफ्नै अल्छीपनाले यदि आफ्नो वरपरको मानिसहरू हरायो भने परमेश्वरले जवाबदेही तुल्याउने छु भन्नुभएको छ। साँच्चै इजिकियललाई पनि त्यो जिम्मेवारी दिएको थियो। उद्धार पाएको मानिसलाई के त्यो लिनुहुन्न र? हितोपदेश 24 अध्यायको 10 र 11 पदमा हेऱ्यो भने
मृत्युमा धुनमुनिरहेकाहरूलाई बचा। त्यो मर्नतिर लागेको मान्छेलाई त्यतिकै नछोड भनेको छ। मलाई त्यो थाहा छैन भने तापनि तिम्रो हृदय तिम्रो आत्मा जान्नुहुनेले किन जान्नुहुन्न भन्नुभएको छ। परमेश्वर जान्नुहुन्छ, बहाना गर्न सकिँदैन। त्यसैले सुसमाचार प्रचार गर्नुपर्ने कुरा हामीमा छ, तर हामीले थाहा छैन भने त्यसरी भन्छौँ भने हामीले सुसमाचार हुन्न। र सबैभन्दा महत्त्वपूर्ण कारण के छ त? नरक साँच्चै छ भन्ने सत्यता हो। यदि नरक सत्य छैन भनेदेखि सुसमाचार नगरे पनि हुन्छ। परमेश्वर जीवित हुनुहुन्छ भनेको जस्तै नरक छ भने पनि सत्यता हो। नरक छैन भने चाहिँ सुसमाचार नगरे पनि हुन्छ। लुक्का 12 अध्यायको 4 पद, लुक्का 12 अध्यायको 4 पद, 4 र 5 पद यो वचन सँगै पढौँ। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्छन् तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिन्छु। तिनीसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीलाई भन्दछु तिनीदेखि नै डराऊ। मरेपछि त्यो नरकमा फाल्न सक्ने शक्ति भएकोदेखि डराऊ। परमेश्वर जीवित हुनुहुन्छ, नरक पनि सत्य छ। परिणामस्वरूप अन्त्यसम्म ख्रिस्टलाई इन्कार गरेर मर्छ भनेदेखि त्यो नरकमा फालिन्छ, त्यो निश्चय हो। हामी चाहिँ सुसमाचार प्रचार गर्छौँ, त्यसैले 7वटा सुसमाचारको कुरालाई वचनमा भनेको थिएँ। सुसमाचार प्रचार गर्नुपर्ने कारण हामीहरूले उद्धार पाएपछि चाहिँ स्वतन्त्र जीवन पाएको हुन्छ। यस संसारमा बिजी भएर जिउँदाखेरि त्यो महत्त्वपूर्ण कुरालाई चाहिँ पछाडि राखेर जिउँछन्। त्यस्तो हुँदाखेरि हामीले सुसमाचार प्रचार गर्नुपर्ने कारणहरू कण्ठ गर्यो भने, हृदयमा राख्नुभयो भने एकदमै बलियोसँग सुसमाचार प्रचार गर्न सक्छौँ भन्ने मैले बुझेको छु, विचार गरेको छु। अनि हृदय चाहिँ कस्तो हुनुपर्छ त सुसमाचार प्रचार गर्ने मानिसको? 3टा मात्रै भन्छु। पहिलो चाहिँ हराएको आत्मालाई प्रेम गर्ने, साँच्चै दया गर्ने हुनुपर्छ। किन सुसमाचार गर्ने हो त? साँच्चै दया गरेको। म पनि सुसमाचार प्रचार गर्दा हेऱ्यो भने अगाडिको मानिस अन्त्यसम्म विरोध गर्ने मानिस हुन्छ। यो सुसमाचार लिने मानिसले चाहिँ अन्त्यसम्म खराब कुरा गर्छन्। तर त्यो कुराहरू हेऱ्यो भने एक पटक चाहिँ कस्तो लाग्छ, एक पटक चाहिँ यो दयाको हृदय आउँछ। कोही मानिसहरू म मरे पनि विश्वास गर्दिनँ भन्नेहरू छन्। त्यो हेऱ्यो भने एकदमै खोकलो हुन्छ हृदयमा, साँच्चै नै दया लाग्छ। यो चाहिँ मानिस नरक जाँदैछ भनेर विचार गर्नुपर्छ। यस संसारमा जति नै जे गरे तापनि, जस्तै ठुलो पाप गरे तापनि परमेश्वरको प्रेम पाउन सक्ने योग्य छ कि छैन त? छ। आफ्नो वरिपरि जति नै नरक पाप गरेको कारणले नरक जाने मानिस छ भनेदेखि उनीहरूलाई दया लाग्छ। त्यो प्रेम गर्ने हृदय, दया गर्ने मन, तिठ्याउने मन, परमेश्वरमा उद्धार पायो भन्ने विचार गर्यो भने साँच्चै त्यस्तो हृदय आउँदछ। यो हृदय छैन भने चाहिँ सुसमाचार राम्रो हुँदैन। बाइबल रोमी 9 अध्याय प्रेरित पावलले चाहिँ यस्तो हृदय लिनुभएको थियो। प्रेरित पावलको हृदय चाहिँ अलिकति बुझ्यो भने चाहिँ राम्रो हुन्छ। 9 अध्यायको 1 पददेखि 3 पदसम्म म पढ्नेछु। म ख्रिस्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाई दिन्छ। मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि
चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिहरूको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित हौँ र ख्रिस्टबाट परित्याग हौँ। यहाँ प्रेरित पावलको हृदय चाहिँ निरन्तर यो यहुदी कुटुम्बहरूले विचार गरेको थियो, यो यहुदी कुटुम्बहरूले उद्धार पाएन भने चाहिँ नरक जान्छ। त्यो भन्दा चाहिँ अझै आफै श्रापित हौँ भनेर भन्नुभएको छ। तिनीहरू भन्दा त्यस्तो त्यो आफ्नो कुटुम्बलाई तिठाउनु भएको छ। त्यो हृदयमा चाहिँ उहाँको थियो। प्रचार गर्ने चाहिँ त्यो हराएका आत्मालाई साँच्चै दया गर्ने हो, त्यस्तो हुनुपर्छ। त्यसपछि त्यो हृदय दोस्रो चाहिँ सुसमाचारको प्रचारको जिम्मा भएको हुनुपर्छ। मैले उद्धार पाएको हो भने साँच्चै प्रभुले मलाई सुसमाचारको प्रचारको जिम्मा दिनुभएको छ भन्ने कुरा विश्वास निश्चयता हुनुपर्दछ। सुसमाचार यूहन्ना 20 अध्याय हेरौँ। सुसमाचार यूहन्ना 20 अध्याय हेरौँ। 20 अध्याय सुसमाचार यूहन्ना 20 अध्याय 19 पद। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको दरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, यसो आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब यसुले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। सँगै पढौँ। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। बोली उठ्नु भएको यसुज्यू चेलाहरू कहाँ प्रकट हुनुभयो। अनि यहाँनिर चेलाहरूलाई मात्र होइन कि 11 जना मात्रै चेलाहरू होइन कि धेरै चेलाहरू थिए। आफ्नो हात र कोखा देखाउनु भयो। तिमीहरूमा शान्ति होस् भन्नुभयो। तिमीहरूमा शान्ति होस्। र त्यो पछि भन्नुभएको चाहिँ पिताले मलाई पठाउनु भएको जस्तै यसुज्यू चाहिँ त्रिएक परमेश्वरबाट पठाइनु भएको कारणले संसारमा आउनु भएर क्रुसमा त्यागिनु भयो। अनि म पनि तिमीहरूलाई संसारमा पठाउँछु। म पनि पठाउँछु। त्यसो भए यसुज्यूद्वारा अनन्तको शान्ति पाएको, त्यो अनन्तको शान्ति पाएको सबै मानिसहरू चाहिँ त्यो संसारमा पठाएको मानिसहरू होइन त। उद्धार नपाएको मानिसलाई छोडेर उद्धार पाएको मानिस सबैलाई हो। प्रभुले मलाई उद्धार गरेर यो संसारमा राख्नु भएको चाहिँ अरू मानिसहरूलाई पनि सुसमाचार प्रचार गर्नको निम्ति यस संसारमा राख्नु भएको हो। यो सुसमाचारको जिम्मा आफ्नो हृदयमा हुनुपर्दछ। सुसमाचार चाहिँ बुझेको जानेको कुरा मात्रै भन्ने कुरा होइन। सुसमाचारको एउटा महत्त्वपूर्ण कुरा चाहिँ नडराउनु पर्छ। डराउनु हुँदैन। डरायो भने सुसमाचार हुन सक्दैन। त्यसैले मत्ती 10 अध्यायमा 2 जना चेलाहरूलाई पठाउनु भएर जोडी बनाउनु भएर पठाउनु भएको त्यो स्रोत एउटा हेऱ्यो भने नडराओ भन्नुभएको छ। किनभने मानिस डराउन सक्ने भएको कारणले गर्दा नडराओ भन्नुभएको हो। यदि डरै छैन भने चाहिँ नडराओ भन्न आवश्यक नै छैन। मत्ती 10 अध्यायलाई खोलौँ। मत्ती 10 अध्याय 25 पददेखि 24 पददेखि म पढ्ने छु। यहाँदेखि नडराउ भन्नेको कुरा कतिपटक आएको छ। चेला आफ्ना गुरुभन्दा र कुमारो आफ्नो मालिकभन्दा श्रेष्ठ हुँदैन। चेला आफ्ना गुरु जस्तो र कुमारो आफ्ना मालिक जस्तो हुनु यथेष्ट छ। यदि तिनीहरूले घरका मालिकलाई नै बाल्जिबुल भनेका छन् भने उनका परिवारहरूलाई झन् कति बढी भन्लान्। यसकारण तिनीहरूसँग नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूबाट प्रचार गर। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराओ। के एक पैसामा 2 भँगेरा बिग्दैनन्?
तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिनीहरूका शिरका केसहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भगेरा भन्दा बढ्ता मूल्यवान छौ। यसमा चाहिँ परमेश्वरले नडराऊ भन्नुभएको छ। मानिसमा नडराऊ कति पटक छ? 3 पटक। 3 पटकसम्म नडराऊ दोहोऱ्याएर नडराऊ भन्नुभएको छ। 26 पदमा पनि, 28मा पनि नडराऊ, 31 पदमा पनि नडराऊ। प्रचार गर्ने हो भने एकदमै साहसिलो हुनुपर्छ। बलियो हुँदाखेरि बलियोसँग सुसमाचार प्रचार गर्न सकिन्छ। मानिससँग डरायो भने चाहिँ उसले सुसमाचार प्रचार गर्न सक्दैन। प्रभुमा भरोसा राख्ने चाहिँ सुरक्षित रहन्छ भनेको छ। कोही व्यक्ति चाहिँ आफ्नो बुवासँग आमासँग डराउँछ नि, कोही दाइसँग डराउँछन्, कोही चाहिँ आफ्नो छेउको मानिससँग डराएर सुसमाचार प्रचार गर्दैनन्। त्यो चाहिँ मानसिक कुरा हो। त्यो डरलाई केले ढाक्नु पर्दछ त? प्रभुको विश्वासद्वारा ढाक्नु पर्दछ। प्रभुको वचनलाई मनन गरेर प्रभुको वचन हृदयमा राख्यो भने प्रभुले सुरक्षा दिनुहुन्छ। डराउनु पर्दैन। त्यसैले नडराउनुहोस्, बलियोसँग सुसमाचार प्रचार गर्नुहोस्। र त्यो पनि सुसमाचार प्रचारको तरिकाहरू केही हेऱ्यौँ। पहिला चाहिँ विश्वासी जीवन सानो हुँदाखेरि आएर हेर भन्दा पनि हुन्छ। त्यस्तो हो नि, छेउमा कसैले सुसमाचार प्रचार गरिरहेको छ भने जवाब दिन सक्दैनन्, होइन र? अहिलेसम्म तयारी भएको हुँदैन। अब आएर हेर भने पनि हुन्छ। सेमिनारमा जाउँ, परामर्शमा जाउँ, मण्डलीमा जाउँ, बाइबल पढौँ, हेरौँ भने पनि हुन्छ। आफूले करकापले वर्णन गर्न खोज्यो भने सुन्ने मानिसलाई गाह्रो हुन्छ, अनि भन्ने मानिसलाई पनि गाह्रो हुन्छ। थाहा नभएको मानिसलाई थाहा छैन भने पनि हुन्छ। थाहा नभएको कुरा थाहा भएको जस्तो गर्यो भने हुन्न। अरू थाहा नभए तापनि अरू करकापले भन्न खोज्यो भने त्यो हुँदैन। आएर हेऱ्यो भन्नु पनि हुन्छ। आएर उधार पाएपछि 1 महिना 1 वर्ष समय बित्दै गएपछि अनि उसले सुसमाचार प्रचार गर्ने तयारी गर्नुपर्छ। बाइबल सिक्दै अरू मानिसहरूले क्वेसन सोध्यो भने, प्रश्न सोध्यो भने कसरी जवाब दिने? बाइबल उत्तर छ, अनि त्यो तयारी गरेर त्यो अनुसार प्रचार गर्नुपर्छ। एकचोटि हेरौँ सुसमाचार यूहन्ना 1 अध्याय। सुसमाचार यूहन्ना 1 अध्याय 45 र 46 पद पढ्नेछु। फिलिपले नथानेललाई भेटाएर भने, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाब दिए, आएर हेर भने पनि हुन्छ। फिलिपले प्रभुको बोलावट पायो, अगाडिको विषयलाई हेऱ्यो भने, अनि फिलिपले गएर नथानेललाई सुसमाचार सुनाए। सुसमाचार सुनाउँदाखेरि यो नाथानेलले बोलायो भनेको छ। यो नासरतको येशू, नासरतबाट केही असल आउन सक्छ र भनेको छ। फिलिपले जवाब दिन सकेन, त्यसकारण आएर हेर भनेको छ। यूहन्ना 4 अध्याय 28 र 29 पद सँगै पढ्नेछौँ। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ, एकजना मानिसहरूलाई हेर, जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो। कतै उहाँ नै त ख्रिस्ट हुनुहुन्न? उद्धार पाएको यो सामान्य स्त्रीले पनि ठिकसँग येशूज्यूको बारेमा वर्णन गर्न सकेको थिएन त्यति बेला। त्यसैले आएर हेर भनेको छ। त्यो मानिसलाई हेर भनेको छ। पहिलो पत्रुस 3 अध्यायको 15 पद। पहिला चाहिँ आएर हेर भनेको छ। पहिला चाहिँ सुसमाचार गर्नुपर्छ। समय बित्दै गएपछि त्यो चाहिँ जति समय बित्यो, जति बुझ्यो त्यही अनुसार गर्न सक्छ। पहिलो पत्रुस 3 अध्यायको 15 पद सँगै पढ्नेछौँ। तर ख्रिस्टलाई प्रभु मानेर
तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धासाथ गर। हाम्रो हृदयमा प्रभुलाई मालिक बनाउनु पर्दछ, प्रभु बनाउनु पर्दछ र प्रभुलाई स्वीकार्न अलि फरक छ। प्रभुमा अझ श्रद्धा गरेर, प्रभुलाई अगाडि राखेर, प्रभुलाई मालिक बनाएर आफ्नो जीवन चलाउनु पर्छ। यहाँ भनेको जस्तै ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँलाई श्रद्धा गर। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे, हामीले ठिक जीवन जिउँदाखेरि वरिपरिको मानिसले सोध्छन् किन यस्तो भयो भनेर। गाह्रो अप्ठ्यारो भए तापनि अनुहार उज्यालो हुन्छ, ठिकसँग जिउन सक्छ। एकदम गाह्रो हुँदा पनि कसरी यस्तो खुसी हुन सकेको हो भनेर सोध्छन्। अनि उत्तर दिन सधैँ तयारी हौ भनेको छ, जवाब दिनलाई। त्यसकारण उद्धार पाएपछि यो जवाब दिन तत्पर बस्नुपर्छ। जति आफूले बुझेको छ त्यति भन्दा पनि हुन्छ। र दोस्रो चाहिँ अब आजीवन सुसमाचार प्रचार गर्नुपर्छ, नमरुन्जेल सुसमाचार प्रचार गर्नुपर्छ। यो बाइबल सेमिनार गर्दा मात्रै प्रचार गरेर हुँदैन। त्यसैले सधैँ जुनै पनि समयमा सुसमाचार गर्ने गरी बानी हुनुपर्छ। नखचौँ इजकेल 2 अध्यायको 3-5 पदमा हेऱ्यो भने सुनोस् कि नसुनोस्, सुने पनि भन्ने, नसुने तापनि भन्ने, यो सधैँ हो नि। त्यसपछि दोस्रो तिमोथी 4 अध्यायको 2 पदमा समय वा बेसमयमा, समय हो भनेर विचार गरे पनि, समय होइन भनेर विचार गरे पनि यो सधैँ गर्ने हो, तत्पर बस्ने हो। त्यसैले मतिर हेर्नुहोस्, एकजना मानिसलाई त्यसो भन्दैमा अदनको बगैँचादेखि सुरु गरेर नुहाको जल प्रलय भन्यो भने अब झर्को लाग्छ त्यो मानिसलाई। त्यसरी गर्नु हुँदैन, त्यसरी गर्ने होइन। एउटा एउटा गरिकन एउटा गरेर सिकाउने। अदनको बगैँचा सत्य हो भनेर तपाईँले विचार गर्नुभएको छ। नुहाको जल प्रलय, नुहाको जहाज सत्य हो, नुहाको जहाजसम्म पनि छ अरे विचार गर्नुभएको छ। मान्छेमा आत्मा छ भनेको छ, अब मरेपछि आत्मा बाँकी रहन्छ भनेको छ। त्यो मरेपछि कहाँ जान्छ होला, त्यो चाहिँ उसले एकदमै विचार गर्न गरी भन्ने अनि पर्खिने। सुरुदेखि अन्त्यसम्म बाइबल सेमिनार गरे जस्तो आफूले सबै वर्णन गर्यो भने चाहिँ त्यो मानिस भाग्छ। त्यसो गर्नु हुँदैन। बुद्धिमानीपूर्वक सुसमाचार प्रचार गर्नुपर्छ, सहायता गर्नुपर्छ। र तेस्रो चाहिँ जीवनको उदाहरण देखाएको हुनुपर्छ। जति बोलेको छ त्यही अनुसार देखाएको हुनुपर्छ। मत्ती 5 अध्याय खोलौँ। जीवनको उदाहरण बनेर सुसमाचार प्रचार गर्नुपर्छ। मत्ती 5 अध्याय 13 पददेखि 16 पदसम्म म पढ्नेछु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। दाँदामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाठीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामीहरू चाहिँ संसारको नुन हो। नुन चाहिँ खानामा राख्दाखेरि स्वाद दिन्छ यसले। तिमीहरू चाहिँ संसारको ज्योति हो भन्नुभएको छ। घरानामा पहिला त्यो बत्ती बाल्दा फेरि माथि राख्छ त्यो घरानामा। उद्धार पाएको मानिस पनि संसारको ज्योति होस्। संसारको सबै विश्वास नगर्ने मानिसले हामीलाई हेरिरहेको छ। त्यहाँनिर तिमीहरूको महत्त्वपूर्ण कुरा, तिमीहरूको असल कुरालाई देखोस् भन्नुभएको छ। केलाई त? सुकर्मलाई देखुन् भन्नुभएको छ। उद्धार पाएको मानिसले देखाउनु पर्ने कुरा। उद्धार पाएको मानिस सफल भएर पढ्दै उद्धार पाएको मानिसले विशेषता के हो त? उद्धार पाएको मानिसको स्वार्थी होइन, अरू मानिसलाई बाँड्ने,
ठिक जीवन जिउनु पर्छ। मानिसहरूलाई हेरविचार गर्ने अनि इमान्दारी भएर जिउने, एकदमै ठिक तरिकाले जिउने र यो संसारमा आफ्नो आशा नराख्ने, स्वर्गमा ठिक आशा राखेर जिउने मानिस बन्ने र यो संसारको कुरा चाहिँ अरू मानिसहरूलाई बाँडेर अनि प्रभुलाई अगुवाई गर्ने, प्रभुमा अगुवाई गर्ने, ठिक त्यो सुकर्म गर्ने जीवन जिउनुपर्छ। यो मानिसले विश्वास गरेको कुरा चाहिँ एकदमै सत्य हो भन्ने विचार गराउनु जस्तो जिउनुपर्छ। हामीले जति नै राम्रो बोले तापनि यदि हाम्रो जीवन राम्रो छैन भने त्यो मानिसहरूले हाम्रो मुखको कुरालाई मात्रै हेर्न चाहँदैन, हाम्रो जीवनलाई हेर्न चाहन्छ र हामीहरूको जीवन उदाहरण भएन भने त्यो पनि मिल्दैन। मुख राम्रो बोले तापनि त्यो फरक हुन्छ त्यो बेहोरा चाहिँ। त्यसैले हाम्रो जीवनमा देखाउने त्यो असल कुराहरू, परमेश्वरमा अगुवाई गर्ने, सुसमाचार प्रचार गर्दा त्यो कुराहरू चाहिन्छ। र चौथो चाहिँ बलिदान हुनुपर्छ। प्रचार गर्नु चाहिँ हामी भित्र भएको बलिदान चाहिन्छ। येशूज्यू पनि गहुँको दाना जस्तै मरेर धेरै फल फलाउनु भयो। हामीले पनि अरू मानिसलाई सुसमाचार प्रचार गर्दा के गर्नुपर्छ त? जानु पनि एउटा बलिदान हो। आफूसँग भएको कुराहरूलाई दिनुपर्छ, बाँड्नुपर्छ, त्यो बलिदान हो। आफ्नो अवस्था भन्दा बरु अरू मानिसको अवस्था त्यो बुझ्नु त्यो बलिदान हो। त्यसैले सानो कुरादेखि बलिदान गरेन भने सुसमाचार प्रचार गर्न गाह्रो हुन्छ। त्यसैले साथीहरूलाई बनाउनु पर्छ। केद्वारा बनाउनु त? धन सम्पत्तिद्वारा बनाउनु पर्छ। वचन सुन्न आउनेहरूलाई बेलुका खाना पनि दिनुपर्छ अनि उपहारहरू पनि चाहिन्छ। उपहारले चाहिँ मानिसको हृदयलाई खोलिदिन्छ भन्नुभएको छ। महँगो उपहार होइन। कोही मानिसले सुसमाचार प्रचार गर्छ, यो हप्ता आउनुहोस्, 1 हप्ता सेमिनार सुन्न, म चाहिँ 1 लाख दिन्छु, त्यसरी भन्यो भने पनि त्यो कुरा मिल्दैन। पछि त्यो चाहिँ बुद्धिमानी हुँदैन। सानो उपहार दिने, सानो भए पनि एकदम ठिक चाहिने कुरा दिने, एकदम ल्याएर अरू मानिसहरूलाई प्रभुमा अगुवाई गर्नु, त्यो कुरा ठिक छ। हामीहरू उद्धार पाएको चाहिँ सित्तैमा पायौँ, प्रभुको बलिदानद्वारा हामी सित्तैमा पायौँ। तर यो सुसमाचार हामीसम्म आएको बलिदान गरेर हो, त्यो स्वीकार गरेका छौँ हामीले। त्यसो हो भने हामीहरू पनि अरू मानिसलाई सुसमाचार प्रचार गर्दा त्यो सित्तैमा त्यो सुसमाचार लानको लागि चाहिँ दुःख गर्नै पर्छ। त्यस कारणले हामी पनि बलिदान गर्नुपर्छ। बलिदानद्वारा सुसमाचार हुन्छ। र पाँचौँ चाहिँ पवित्र आत्मामा भरोसा राखेर गर्नुपर्दछ। किनभने पवित्र आत्मामा दुःख कष्ट परिश्रमले मात्र हुँदैन, त्यो चाहिँ परमेश्वरको सहायता अवश्य भएको हुनुपर्दछ। आफैले उद्धार गर्न सक्ने कुरा होइन, त्यो परमेश्वरले उद्धार गर्नुहुने हो। त्यसो हो भने हामीले सुसमाचार प्रचार गर्ने हो भने के गर्नुपर्छ त? हामीले प्रार्थना गर्नै पर्छ, परमेश्वरको शक्तिमा भरोसा गर्नुपर्छ। त्यसैले पहिलो कोरिन्थी 2 अध्यायलाई खोलौँ। पहिलो कोरिन्थी 2 अध्याय 4 र 5 पद, 4 र 5 पद सँगै पढौँ। मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको सर्व प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। हामीहरूको बुद्धि ज्ञानले होइन, पवित्र आत्मामा प्रकट हुनुपर्छ। पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको त्यो कामद्वारा त्यो हुनुपर्दछ। त्यो बुझेर के गर्नुपर्दछ त? अझ हामीले होच्याउनुपर्छ आफूलाई। त्यसैले कोही मानिसहरू उद्धार पायो भने तापनि परमेश्वरको सहायताले भएको, त्यो हाम्रो इच्छाले भएको होइन। त्यसैले उद्धार गर्नुभयो, उद्धार पायो भनेको चाहिँ अब पवित्र आत्माले सहायता गरिदिनु भयो भनेर अझै आफ्नो हृदयलाई नम्र पारेर अझै परमेश्वरमा आशा राखेर, परमेश्वरको सहायतालाई त्यसरी आशा राखेर त्यसरी सुसमाचार प्रचार गर्नुपर्छ। र अन्तिम सुसमाचारको निम्ति बुद्धि नै चाहिन्छ। मत्ती 10 अध्यायको 16 पदमा येशूज्यूले
चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउँदा यसरी भन्नुभयो, तिमीहरू चाहिँ सर्प जस्तै चलाक र ढुकुर जस्तै सोझो हौ भन्नुभएको छ। सर्प जस्तै चलाक, सर्प चाहिँ आदमलाई लडाउनको लागि बुद्धि लगाएको चलाक। हामी चाहिँ एकजना आत्मालाई बचाउनको लागि चलाक हुनुपर्छ। बुद्धि चाहिँ हामीसँग छैन, त्यसैले के गर्नुपर्दछ त? बुद्धिमानी प्रभुमा हामीले माग्नुपर्छ। बाइबल अन्तिम वचनलाई हेरौँ, याकुब 1 अध्याय, अन्तिम याकुब 1 अध्याय, 1 अध्यायको 5 पददेखि 8 पदसम्म म पढ्नेछु। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल सम्मान हुनेछ। त्यस्तो मानिस यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। हामीहरूमा चाहिँ बुद्धि चाहिन्छ। तिमीहरूमा कोही बुद्धिको अभाव छ भने मतिर हेर्नुहोस्। हामीमा बुद्धि धेरै छ कि थोरै छ? हामीमा बुद्धि छैन धेरै। पिताले उहाँले चाहिँ बुद्धिस्ट मान्छ, अनि बुवाले चाहिँ कसरी सुसमाचार प्रचार गर्ने। अनि कोही चाहिँ झुटो शिक्षामा फसेको हुन्छ। झुटो शिक्षामा फसेकोलाई चाहिँ कसरी प्रचार गर्ने? आफूले प्रचार गर्न खोजेको मानिस यो संसारमै रहेको मानिस छ। अब कसरी त्यो हृदयलाई फर्काउने हो त? त्यस्तो हुने होइन। मानिस चाहिँ एकदम फरक छन्, सबै फरक छन्, एउटा। अब हामी सुसमाचार प्रचार गर्ने तरिका पनि एउटा ठिकसँग प्रचार गर्ने तरिका हुन्छ। त्यो कस्तो हुन्छ त थाहा पाउनुपर्छ। हाम्रो बुद्धिले हुँदैन त्यो चाहिँ। त्यसै कारण परमेश्वरमा माग्ने हो। परमेश्वरमा माग्यो भने परमेश्वर चाहिँ झर्किनुहुन्न र हामीले मागे जति उहाँले दिनुहुन्छ। त्यो कुरालाई विश्वास गर्नुपर्छ। र हामीले माग्दा चाहिँ दोहोरो मन बनाउनु हुँदैन। दोहो मन गर्दा परमेश्वरले दिनुहुन्छ कि भन्यो भने त्यो चाहिँ हुँदैन। दोहो मन गर्नु हुँदैन। यो दोहो मन भनेको चाहिँ दुईतिर लागेको हो। यो ठिकसँग परिवर्तन नभएको हृदय, नचलेको हृदय। त्यस कारणले परमेश्वरमा प्रार्थना गरेर अनि पवित्र आत्मामा रहेर शनिबार बुधबारको वचन सुनेर अनि प्रभुको वचनले ठिक जवाब दिन सक्नुहुन्छ। र पहिले उद्धार पाएको मानिसले प्रार्थना गरेर अनि उहाँहरूसँग प्रश्न गर्न सक्छौँ, कसरी हामी सुसमाचार प्रचार गर्न सकिन्छ भनेर। प्रभुले सहायता गर्नुहुन्छ र यो छेउबाट भएको मानिसहरूले पनि प्रभुले सहायता गर्नुहुन्छ। त्यसै कारण बुद्धिमानीपूर्वक प्रचार गर्नुपर्छ। त्यसैले सर्प जस्ता चलाक सुसमाचार प्रचार गर्दाखेरि आज अब केही सुसमाचार प्रचार गर्ने कुरालाई सुन्यौँ। उद्धार यो सुसमाचार गर्ने तरिकाहरू, कारणहरू यो छोटकरीमा सिकेका छौँ र यो हृदयमा राखेर यो हाम्रो जीवनमा साँच्चै यो सुसमाचार प्रचार गर्ने जीवन भएको राम्रो हुन्छ। सबैभन्दा महत्त्वपूर्ण यो गएको हप्तामा भनेको जस्तै सङ्गतिमा हुनैपर्छ। सङ्गतिमा रहेर सुसमाचार प्रचार गर्नुपर्छ। त्यत्तिकै बाहिर रहेर सुसमाचार प्रचार गर्न सकिँदैन। प्रार्थना गरेर अन्त्य गर्नेछौँ। परमेश्वर धन्यवाद, आज एउटै ठाउँमा भेला हुन सहायता गरिदिनु भयो र हाम्रो बाँकी जीवन प्रभुले हामीलाई सुम्पनु भएको सुसमाचार प्रचार गर्ने जिम्मा कसरी पुरा गर्न सक्छौँ वचनद्वारा हामीले बुझेका छौँ। हामी प्रभुको अगाडि आउन अगाडि यो संसारमा एकजना मानिसलाई भए पनि बचाउने त्यो काममा प्रयोग हुन हामी सबैजना चाहन्छौँ। अहिलेसम्म वरिपरि उद्धार नपाएका परिवारहरू, आफन्तहरू, छिमेकीहरू र काममा सँगै काम गर्ने साथीहरू, हामीहरूले प्रभुको अगाडि उहाँहरूलाई डोर्याउनको निम्ति हाम्रो विश्वासी जीवन बलियो हुनको लागि सहायता गर्नुहोस् र उनीहरूलाई सुसमाचार प्रचार गर्न सक्ने मौका पाएर सुसमाचार गरेर ती मानिसहरूले उद्धार पाएर फर्केर आउन र परमेश्वरको महिमा हुनलाई, हामीमा खुसी हुनलाई, प्रभुको अगाडि उभिँदाखेरि इनाम हुनलाई सहायता गरिदिनुहोस्। बाँकी समय पनि प्रभुसँगै भइदिएर तपाईँले डोर्याइदिनु भएको होस्।
हामीलाई उद्धार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ। आमेन।